12वां सर्ग श्री मेहराज ठाकुर को प्राकट्य र श्री सद्गुरु सित मिलाप। शार्दुल विक्रीडित छंद। बस्थे के सब राय जाम नृप का, मंत्री भई त्यो घरी। पत्नी श्री धनबाई औ सुतहरू, ती 5 पंचैसरी। ई हुन श्री हरिवंश श्यामल तथा, गोवर्धनै साइला। काइला मिहिराज उद्धव थिए, कांछा सबै भाई माँ। ई क्षेत्रीय थिए र ठाकुर थियो, औराय इनको पद। लोहाणा पनिबंध थे कतिपय, श्री राम का वंशज। इनका पूर्वजता थिए रघुकुल, श्री सूर्यवंशी लव। ख्याति के सबको थियो उस घड़ी, न्यायी थिए वास्तव। संबद विक्रम 1600 जब गयो, औ 70 भो। आश्विन कृष्ण चतुर्दशी रविदिने, जुन पुत्र को जन्म भो। माता का मुख मां प्रवेश रवि को, झलका भएको थियो। त्यसैले मिहिराज नाम शिशुको, साक्षात जन्मै दियो। अर्को नाम त सूर्य को मिहिर हो, सोही मिलाई अनि। इनको भो मिहिराज नाम यसरी, सूर्य प्रभा हुन् भनी। हेर्ने चन्द्र विलेसरी जगत को, सारा अँध्यारो भनी। साँच्चै सार्थक नाम हो भनिदिए, ती ज्योतिषीले पनि। पत्नी श्री हरिवंश की जुन थिइन्, श्री मेघबाई भनी। उनके थिन अजबाई नाम गरिने, एउटी भदैनी अनि। छोरा गागजी भाई का जुन थिए, श्री श्यामजी नाम का। उनलाई अजबाई दिकन बिहे, नाता भए थियो त्यहाँ। छोरा गागजी भाई का संग बिहे, इनको भए थियो जब। नाता केशव राय को यसरी भो, श्री गांगजी माँ तब। जानु आउनु पर्दथ्यो अनि त्यही, सम्बन्धले नै त्यहाँ। साक्षात् दर्शन कृष्ण को खुसी भई, गर्थे सबैले जहाँ। श्यामी का घरमा अलौकिक कुरा, देखथिन् र सुन्थिन् उनी। साक्षात् दर्शन कृष्ण को हुन गई, आनन्द मान्थिन् उनी। यस्ता धाम धनी विशेष सकलको, विश्वास लागे हुनी। गई भन्ने छु फुपू कहाँ सब कुरा, जस्तो छ देखे सुने। यस्तो निश्चयले कुनै दिन उनी, साँच्चै फुपू का गइन्। स्वामी का घरमा भए जति कुरा, सम्पूर्ण भन्दै भइन्। त्यो लीला जब मेघबाई कन नै, उनले सुनाइन् अनि। गोवर्धन कन ज्ञात भो र खुसीले, आफै गए छन् उनी।
देखे सतगुरु लाई दर्शन गरे, श्री गांग जी का घर। सतसंगत हुन गोर दीक्षित भये, पाए अनासी घर। जानथे सतगुरु का समीप दिनहु, बाणी सुधा प्यूदथे। ई गोवर्धन हर्षपूर्वक सदा, धन्य स्वयं भंदथे। इच्छा भूमि राजको पनि गई, श्रीदेव को दर्शन। गर्ने सात्विक भावले हृदयमा, लागे त्यसै कल्पना। इच्छा व्यक्त गरेर दाजुसँग यो, यिनले भने थे जब। आज्ञाले गुरुका लगे सँगसँगै, यी भाइलाई तब। देख्दै श्री मिहिराजलाई गुरुले, आऊ नजिकै भने। सामुन्ने गुरुका गए चरणमा, यिनले प्रणामै गरे। अष्टाङ्गैसित दण्डवत गरी लिदा, चिट्ठी 69। खल्ते बाट खसे अचानक त्यहाँ, इनका अहो त्यही घरी। खल्ते बाट खसे अचानक त्यहाँ, इनका अहो त्यही घरी। मालिनी छन्द। यसरी जब खसे थे ती चिठी खल्ती बाट, सतगुरु कन लाग्यो यी मिहिराज बाट। सविधि सफल होला सत्य धर्म प्रचार, मन मन हुन आयो सद्गुरुमा विचार। परिचय हुनु साथै श्रेष्ठ आत्मा बुझेछन्, अनि पछि यिनलाई शीघ्र दीक्षा दिएछन्। जुन दिन मिति आयो 1687, अगहन सुदिनौमा मन्त्र पाए अनासी। जब यसरी भए थियो 12 वर्षे उमेर, तब यिनिकन आयो सत्य वैराग्य हेर। भवजल सब माया त्याग्नलाई तयार, तन मन धन साथे लागि गो सद्विचार। भ्रममय जग जानी त्याग्न संसार लाग्दा, तनमय पट च्याते लोकमा दूर भाग्दा। बहुत रिस भई ती अग्रज श्यामजीले, गुरु कन गरी निंदा तुच्छ शब्दादि बोले। सतगुरु कन निंदा दाजुले जो गरे थे, झटपट असी झिक्दै रिसले हन्न आटे। कलहत जननीले शान्त पारिन् दुवैको, अतिशय गुरु भक्ति श्री मिहिराजको यो। पछि जब झगडा त्यो बाबुले थाहा पाए, तब गुरुसँग जाने काम वर्जित गराए। त्यसपछि सतसंगत बन्द भई दाजु भाइ, बहुत विकल बन्दै यो भने बाबुलाई। सतगुरु बचनैले शान्ति मिल्थ्यो हरायो, प्रभु दर्शन छुट्यो प्राणघातै गरायो। सहन नसकिने यो पार्नु भो धेर कष्ट,
व्रत पनि अब हाम्रो पार्नुभो सर्वनष्ट। उभय कन पिताले यो को रावण न लागे। प्रभु वचन सुनौला भट्ट जी तर्फ लागे। सतगुरु पनि उनकै शिष्य भई ज्ञान पाए। बहुत समय सम्मन भट्टले नै सिकाए। जब सतगुरु भन्दा धेर ज्ञानी उनी छन्, तब किन यति चिन्ता भट्टजी ज्ञान दिन्छन्। सुनिकन यति अर्ती बाबुको पुत्र बोले। हजुर पनि हिँडौँ के दिनन् भट्टजीले। जति जति जब हामी प्रश्न गर्छौं सबैको, सुगमसित दिएमा उत्तर प्रष्ट हाम्रो। त्यसपछि मन मान्ला जाऊँ लौ साथ जाऊँ। बहस वचन चर्चा प्रश्न सामु बढ़ाऊँ। यति भनिकन पक्का बाबु साथै लिएर, उभय सुत गएछन् कान्हजी भट्टनेर। सतवचन अनेकौं बात चर्चा भएछन्, अतिशय रुचिपूर्ण ज्ञान वार्ता भएछन्। त्यसपछि जब सोधे दाजुभाइ दुवैले, प्रलय र गुण तत्व प्रष्ट पार्नुहोस् अहिले। कति किसिम छ मुक्ति प्रश्न हाम्रो यही हो। अनि कुन परमात्मा बस्छ कुन ठाउँमा त्यो। प्रलय जब हुने हो आखिरी फेरि कहाँ, त्यसपछि परमात्मा बस्छ कस्तो थलामा। जब यति सुनि पाए कान्हजी भट्ट बोले, जति समझ थियो त्यो ज्ञानको द्वार खोले। प्रलय त बुझ चारे गुणहरू तीन हुन्छन्, जल अनल मरुत खम भूमि पाँच तत्व भन्छन्। त्यसपछि अनि सझौं मुक्ति छन् चार भेज, प्रलय पछि कहाँ गए बस्दछन् ईश त्यो त। मत किन जब ब्रह्मा नै पनि स्पष्ट पार्न, नसकिकन रहन्छन् प्रश्न यस्तो निखान। नसकिकन रहन्छन् प्रश्न यस्तो निखार्न। यसरी जब सकेनन् ईशको ठाउँ तोक्न, तब उचित बुझेनन् अन्य प्रश्नादि पोख्न। तब उचित बुझेनन् अन्य प्रश्नादि पोख्न। शार्दूल विक्रीडित छन्द। ब्रह्माजी किन चाहियो गुरुवर, श्रीदेव चन्द्र स्वयं। सुन्थे नित्य कथा तपाईसँग नै, यो भन्न ती सक्दछन्। गोवर्धन मिहिराज बाबुसँग नै फर्केदिई उत्तर, सुन्दा केशव छक्क नै परि गए, छोरा थिए जब्बर। जाने केशव रायले गुरु ठुला, श्रीदेव चन्द्रै अहो। रोकेनन् तब जान सतगुरु कहाँ, श्रद्धा उनै मागयो। तत्पश्चात गुरु दर्शनार्थ मन गई आफै गए केशव। सुन्दैमा उपदेश मोहित भए, लागे त्यतै नै तब।
बाणी सतगुरु का थिए अगम का, को पाउँथ्यो त्यो गम। आत्मा अक्षर पारको छ जसको, उड्ला त्यसैको भ्रम। गाह्रो धेर छ चिन्न जुन तर त्यही, चिन्दा सजिलो हुने। खोज्दा मात्र अहो ठुलो भ्रम हुने, भेट्दा सबै नासिने। ठुलो दुःख गरेर मान्य गुरुले, जुन ज्ञान पाए त्यही। के मिल्थ्यो सजिलो गरी जगतका प्राणीहरूमा सही। पहिले ता भ्रमजाल हुन्छ सबमा, सत्सङ्गले भाग्दछ। साँचो सङ्गत गर्छ जौन जनले, त्यो निश्चय जाग्दछ। जागे केशव रायका सबजना, श्रीधामका वासना। भेटे सतगुरुलाई भक्तजनले, पूरा गरे कामना। ती यस्ता विधिले सुजागृत भए, सारा मिहिराजका। आमा बाबु र जाजु भाइ जतिका, आत्मा थिए धामका। ती यस्ता विधिले सुजागृत भए, सारा मिहिराजका। आमा बाबु र जाजु भाइ जतिका, आत्मा थिए धामका। आमा बाबु र जाजु भाइ जतिका, आत्मा थिए धामका।